हामी यति हो तपाईँहरूको चाहिँ डिजाइन सब्जेक्टमा चाहिँ दुईवटा सिभिल इन्जिनियरिङमा चाहिँ बेस भएर दुईवटा चाहिँ हेर्नुहुन्थ्यो होइन स्ट्रक्चरहरूले चाहिँ एउटा चाहिँ आरसिसी भयो अर्को स्टिल भयो है। अब अहिलेसम्म हामीले चाहिँ सिकेको भनेको एनालाइसिस पार्ट सकिएर अनि डिजाइनमा आएको है। त्यो हुँदाखेरिमा अब एनालाइसिसमा त प्रिन्सिपल हुन्थ्यो, प्रिन्सिपल अनुसार तपाईँले टक गर्नुहुन्थ्यो। अब डिजाइनमा चाहिँ आफ्नो इच्छा अनुसार चल्न पाइँदैन कि कन्स्ट्रेन्ट हुन्छ है। भनेपछि अब हामीले जान्न जान्दै पनि या यो राखिदिउँ न त भइहाल्छ नि भन्न पाइँदैन यसमा चाहिँ है। भनेपछि हामीलाई स्पेसिफाई गरेर यतिभन्दा बढी युज नगर है अथवा यतिभन्दा कम युज नगर है भनेको कन्डिसनमा हामीले त्यो मान्नु नै पर्ने हुन्छ है। त्यो भएको हुनाले अब यसमा सरसरी हेर्दाखेरिमा चाहिँ डिजाइन अफ स्टिल स्ट्रक्चर पढे पछाडि तपाईँले चाहिँ मेन भनेको स्टिल युज गरेर हामीले डिजाइन चाहिँ कसरी गर्ने, हाम्रो स्ट्रक्चरल इलिमेन्टको चाहिँ डिजाइन कसरी गर्ने र हाम्रो स्टिल स्ट्रक्चर कसरी डेभलप गर्ने भन्ने कुरा हो। त्यसमा हामीले बेसिकल्ली फर्स्टमा कनेक्सनसँग रिलेटेड भएर चाहिँ कुरा गर्छौँ है। किन भन्दा जुनसुकै तपाईँको चाहिँ के छ त भन्दाखेरिमा चाहिँ स्ट्रक्चर होस्, चाहे स्टिलबाट बनेको, चाहे टिम्बरबाट, चाहे चाहिँ हाम्रो चाहिँ कम्पोजिट सेक्सन, चाहे चाहिँ हाम्रो आरसिसी होइन बाट बनेको होस्, हामीलाई चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ सिङ्गल मेम्बरले कुनै पनि स्ट्रक्चर चाहिँ कम्प्लिट हुँदैन हो। भनेपछि 2 or more than 2 इलिमेन्ट्सहरूलाई हामीले कनेक्ट गर्नुपर्ने हुन्छ कि। जस्तो अब हामीले चाहिँ यही कुरा गर्ने हो भने स्टिल स्ट्रक्चरकै कुरा गर्ने हो भने एउटा कोलुम हुन्छ अथवा पोस्ट हुन्छ होइन। अब अर्को सर्टेन लेभलमा गइसकेपछि हामीले चाहिँ बिम बनाउँछौँ र त्योभन्दा माथि अर्को स्ल्याब हुन्छ होइन। भनेपछि अब बिम र कोलुमलाई कनेक्सन त गर्नु पर्यो, त्यतिकै त त्यो चाहिँ रेस्ट त हुँदैन। भनेपछि अब त्यहाँ कनेक्सन हामीले चाहिँ प्रोभाइड गर्दैछौँ भने अब केले कनेक्सन गर्दा बाई युजिङ वेल्डिङ हो कि बाई युजिङ चाहिँ रिवेट हो कि बाई युजिङ नट बोल्ट होइन। भनेपछि अब हाम्रो सिलेबस अनुसार चाहिँ हामीले पढ्ने भनेको दुईवटा छ है, एउटा वेल्डिङ छ, एउटा चाहिँ रिवेटिङ छ है। हामीले बोल्ट चाहिँ हेर्दैनौँ भने पछाडि अब यदि हामीले चाहिँ रिवेट युज गरेर डिजाइन गर्दैछौँ अथवा कनेक्सन बनाउँदैछौँ भने कतिवटा नम्बर अफ रिवेट चाहिन्छ, त्यो रिवेट चाहिँ कति स्पेसमा प्रोभाइड गर्नु पर्यो होइन, एजबाट कति डिस्टेन्स चाहिँ पर गरेर त्यसलाई चाहिँ युज गर्न पर्छ, यी कुराहरू चाहिँ हामीलाई चाहिँ थाहा हुनु पर्यो कि है। त्यो भएको हुनाले म डिजाइन अफ जोइन्ट होइन कनेक्सनमा गएँ। कनेक्सन भन्ने छ हाम्रो च्याप्टर 2 मा है। भनेपछि अब कनेक्सन भन्ने बित्तिकै मैले भनिहालेँ 2 or more than 2 इलिमेन्ट्सहरूलाई चाहिँ के गर्ने हो त भन्दा फ्यासन गर्ने हो, बाँध्ने हो है। त्यो फिनोमेनलाई हामीले कनेक्सन भन्ने हो। भनिसके पछाडि अब हामीले चाहिँ 2 or more than 2 मेटेरियल अथवा इलिमेन्टलाई हामीले चाहिँ कसरी चाहिँ कनेक्ट गर्ने त एरेन्जमेन्टको हिसाबमा होइन। जस्तो मसँग चाहिँ यो एउटा इलिमेन्ट हो, यो एउटा इलिमेन्ट होइन, मैले दुईवटा चाहिँ तरिकाले यसलाई चाहिँ कनेक्ट गर्न मिल्छ कि। एउटा जस्ट टच टु के हो त मेन मेम्बर है, यसरी चाहिँ जस्ट टच गराएँ मैले। अर्को भनेको ओभरल्यापिङ गरेर है, सिम्पल कनेक्सनमा हो, इसेन्ट्रिक कनेक्सन। अर्को हामी त्यो च्याप्टरमा हेरौँला। भनेपछि अब यो भनेको चाहिँ सर्टेन लेभल ओभरल्याप भएको भएन, त्यही भएको हुनाले यसलाई चाहिँ ल्याप जोइन्ट भने हो है। अर्को भनेको चाहिँ जस्ट टु टच गराएर हामीले चाहिँ यदि दुईवटा मेम्बरहरूलाई चाहिँ कनेक्ट गराइन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले बट जोइन्ट भनेर भनिन्छ कि। तर अब यतिकै त जोडिँदैन नि त, अब विथ द हेल्प अफ एडिसनल मेम्बर भन्छ कि। अब एडिसनल मेम्बर भनेको के हो त भन्दा कभर प्लेट हो। तपाईँले यो माथि मैले यसरी कभर प्लेट युज गरेँ है हो। अब कभर प्लेटहरू सिङ्गल है, सिङ्गल कभर युज गर्ने कि डबल कभर युज गर्ने भन्नेमा चाहिँ डिपेन्ड हुन्छ है। त्यही भएको हुनाले तपाईँलाई क्वेसन आउने भनेकै के हो त भन्दाखेरिमा जोइन्टबाट एउटा सिम्पल कनेक्सन डाइरेक्ट कनेक्सनबाट एउटा क्वेसन सोधेको छ, एउटा चाहिँ इसेन्ट्रिक कनेक्सनबाट सोधेको छ
है र यो चाहिँ 8 मार्क्समा चाहिँ तपाईहरुलाई चाहिँ बारम्बार आइराख्ने क्वेशन हो है। त्यो भएको हुनाले पहिला हामीले के थाहा पाउनु पर्यो त भन्दाखेरि चाहिँ टाइप्स अफ जोइन्टमा चाहिँ है टाइप्स हेर्ने हो हैन। अहिले मलाई डिजाइन बेसिकमा धेरै डेप्थमा चाहिँ गएन, हामीलाई जे आवश्यक छ त्यो थ्योरी धेरै पढेर टाइम लस नगरौँ हैन, थ्योरीबाट जान्न। भनेपछि अब एउटा चाहिँ ल्याब जोइन्ट हुन्छ, अर्को चाहिँ बड जोइन्ट हुन्छ के बड जोइन्ट हामीले पढेको चाहिँ के हो त कनेक्सनमा चाहिँ डाइरेक्ट कनेक्सन है। भनेपछि अब ल्याब जोइन्ट छ, ल्याब जोइन्ट भन्ने बित्तिकै अब फेरि यसका टाइप्सहरु हुन्छ के है। अब यसमा चाहिँ हामीले चाहिँ के हो त भन्दाखेरि दुईटा तरिकाले चाहिँ यसलाई चाहिँ हेर्छौं। एउटा चाहिँ सेक्सन वाइज हेर्छौं हैन, सेक्सनमा कतिवटा रिवेट पर्यो त्यो अनुसार चाहिँ हेर्छौं भनेको अर्थ है त। यो एउटा प्लेट भयो, यसलाई मैले चाहिँ ओभरल्याप गरे, अर्को प्लेट यसरी ओभरल्याप गरे। अब मेरो चाहिँ यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ रिवेट छ है। अनि अब मैले यहाँ चाहिँ यो त सेक्सन काटेर हेरे हो त, रिवेट त यसरी बस्या हुन्छ माथिबाट, ठीक छ, यसरी राखिया हुन्छ नि त। भनेपछि अब मैले यसलाई चाहिँ सेक्सन काटेर हेरे भने त यो लाइनमा पर्ने नम्बर अफ रिवेट देखिन्छ नि त हैन। हो त्यो चाहिँ के हो त भन्दाखेरि जस्तो एउटा देखे मैले, यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरिमा सिंगल रिवेटिङ हो ल्याब जोइन्ट है त, सिंगल रिवेटिङ ल्याब जोइन्ट भनिन्छ के। तपाईलाई कहिले कहिले ड्रइङ नदिकन हैन ल्याङ्ग्वेजमा चाहिँ क्वेशन भनेको हुन्छ हैन। अब सिंगल रिवेट युज गरेर तपाईले चाहिँ ल्याब जोइन्ट चाहिँ डिजाइन गर्नु भन्यो भने अब भिजुअलाइज गर्नु पर्यो। तपाईले यस्तो खालको चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा चाहिँ एलिमेन्टलाई चाहिँ कनेक्सन गराउनु पर्यो यो वेमा है। अब डबल भन्यो भने के हुन्छ त भन्दाखेरिमा चाहिँ दुईटा चाहिँ हामीसँग हुनेको है, यसरी चाहिँ दुईटा हुनेको। यो चाहिँ डबल रिवेटिङ ल्याब जोइन्ट। अब ट्रिपल भन्यो भने तीनटा हुनेको सिम्पल है। यो हेर्ने भनेको जहिले पनि सेक्सन वाइज हेर्ने हो। तपाईलाई सिंगल रिवेटिङ भन्ने कि डबल रिवेटिङ भन्ने कि ट्रिपल भन्ने कि क्वाड्रपल भन्ने कि हैन, तपाईले सेक्सनबाट हेर्नु पर्छ। अब कहिले कहिले चाहिँ हामीले चाहिँ के हो प्लानबाट पनि हेर्नु पर्ने हुन्छ के है त है। यसमा चाहिँ है एउटा चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरिमा त्यस्तो खालको हो। भनेपछि अब हेर्नु यसमा चाहिँ दुईटा हो। यो चाहिँ हामीले फिगर माथिबाट हेर्दाखेरिमा चाहिँ डबल रिवेटिङ ल्याब जोइन्ट भयो है। हो अब यो प्लानमा हेर्ने हो भने त हो ल्याब जोइन्ट त देखियो, तर अब यहाँ चाहिँ डबल भने सेक्सनमा पो दुईटा लाइन परेको थियो र डबल भनियो। यसमा त नम्बर अफ रिवेट छ कि छैन, यो दुईटा रोलाई है कसरी एरेन्ज गरेको छ त प्लानमा चाहिँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। भनेपछि अब हेर्नु यदि फर्स्ट रो यो सेक्सन ए भयो, यो सेक्सन बी भयो है। यदि सेक्सन ए को इमेज है सेक्सन बी हुन्छ भने त्यसलाई हामीले चेन रिवेटिङ भन्छौं, चेन है। यसलाई चाहिँ अब यहाँबाट हेर्ने हो भने डबल रिवेटिङ ल्याब जोइन्ट त हो, तर के हो त प्लानबाट हेर्दाखेरिमा भन्दा चेन रिवेटिङ हो के, चेन रिवेटिङमा छ यो चाहिँ। यताबाट चाहिँ हिडन हुन्छ कि कुन चाहिँ यसको माथिको हैन। अब तपाईले माथिबाट हेर्नुभयो भने चाहिँ यो के हुने हो सोलिड हुने भयो, यो लाइन चाहिँ हिडन हुने भयो, ठीक छ। अब हैन अब तलबाट हेरौँ न त भन्ने केस नै आउँछ। मैले अहिले तलबाट हेर्दाखेरि चाहिँ देखाएको। अब माथिबाट हेर्दा त अब नम्बर अफ रिवेट त देखिने नै भइहाल्यो है। अहिले तपाईले भने अनुसार मैले चाहिँ माथिबाट हेरेँ है त, यो सोलिड हो। अब हेर्नु
सधैँ चेन रिबेटिङ मात्रै हामीले चाहिँ प्रिफर त गर्दैनौँ है। अब हामीले चाहिँ यो भन्दा अल्टरनेटिभ कुन युज गर्छौँ त भन्दाखेरिमा चाहिँ जिगज्याग भन्ने छ है। जिगज्याग, अब जिगज्यागको मिनिङ के हो त भन्दाखेरिमा चाहिँ यदि फर्स्ट लाइनको रिबेट चाहिँ सेकेन्डको इमेज बन्दैन भने है, इमेज फर्मेसन हुँदैन भने त्यसलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरिमा चाहिँ जिगज्याग भनिन्छ के। जस्तो मैले चाहिँ यसरी देखाउनु पर्यो। है यो चाहिँ हाम्रो के हो त भन्दाखेरिमा चाहिँ जिगज्याग है। अब अर्को चाहिँ तीनटा भयो भने हामीले फेरि यो लाइनमा राखौँला है। भने पछाडि एउटाको इमेज अर्को बन्दैन भने यसलाई चाहिँ हामीले चाहिँ जिगज्याग, यो चाहिँ हाम्रो चेन रिबेटिङ हो भने यो चाहिँ हाम्रो चाहिँ जिगज्याग हो है। अब कहिले कहिले कस्तो हुन्छ त यहाँ सेक्सनमा हेर्दा तीनटा देखियो है, प्लानमा हेर्दा चाहिँ अब यो चाहिँ यसरी आएको छ हो भने एक्जाम्पल दिएको है। मैले यो चाहिँ लाइन त गरिनँ, यसलाई मैले चाहिँ यसरी गरेँ है, जस्ट बुझ्नु मात्रै है। पछि न्युमेरिकललाई सजिलो बनाएको मैले यो आयो, यसको ठाउँमा मैले ट्रिपल रिबेटिङ भन्नु पर्यो यहाँ। रिबेटिङ ल्याब जोइन्ट त हो। अब यो हेर्दाखेरि हेर्नु त कन्टिन्युअस रूपमा यो चाहिँ डिक्रिजिङ अर्डरमा छ कि छैन आउटर मोस्ट सेक्सनमा हो। यसरी चाहिँ हाम्रो चाहिँ डिक्रिजिङ अर्डरमा गएको छ। यसलाई चाहिँ हामीले डायमन्ड भन्ने गर्छौँ है। डायमन्ड रिबेटिङ कन्टिन्युअस रूपमा डिक्रिजिङ हुँदै गएको छ भने चाहिँ त्यसलाई हामीले डायमन्ड भनेर चाहिँ भन्छौँ। भनेपछि अझ मलाई चाहिँ सिम्पली आउने भनेको के हो त भन्दाखेरिमा चाहिँ जिगज्याग राख्ने हो कि चेन राख्ने हो है हो त्यो हो। भने पछाडि अब हामीले चाहिँ हेर्ने भनेको यो मानव 6वटा रिबेट त मैले युज गरेँ, ठिक छ। 6वटा रिबेट युज गरेर है मैले चाहिँ के गरेको छु त भन्दाखेरिमा चाहिँ डिजाइन गरेको छु भने त्यसको इफिसियन्सी चाहिँ कति हुन्छ त, जोइन्टमा हुने इफिसियन्सी, त्यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो कि हैन हो। अब 6वटा युज गरेको छु, इफिसियन्सी चाहिँ घट्दियो भने त राम्रो त भएन नि त हो। अहिले एकछिनपछि म भन्छु इफिसियन्सी। अब त्यो भएको हुनाले हामीले चाहिँ यो छ नि यसको एरेन्जमेन्ट चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो कि है। तपाईँले रिबेट धेरै हाल्दैमा त्यो चाहिँ एकदम राम्रो भन्ने कन्सेप्ट चाहिँ रङ है। जति आवश्यक छ नि त्यति युज गर्ने हो र त्यसको एरेन्जमेन्टमा पनि त्यसको चाहिँ के हुन्छ इफिसियन्सी घट्ने बढ्ने हुन्छ कि है। र यो वेमा गर्दाखेरिमा एउटा पार्ट चाहिँ के हुन्छ भन्दाखेरि एउटा इफिसियन्सी 1 आउला, यो केसमा गर्दा इफिसियन्सी 2 आउला हो। यसमा नि हेर्नु त 1 2 3 4 5 6वटा छ, यहाँ पनि 6वटा युज गरेको छ। आखिर युज भएको रिबेट त नम्बर अफ रिबेटको हिसाबमा त सेम छ नि, तर है इफिसियन्सी यो दुईटामा कुन राम्रो छ त, जुन राम्रो भयो त्यो चाहिँ हाम्रो लागि के हो त बेटर भयो। त्यही भएर डिजाइनमा हामीले खेल्ने भनेको कुरा यसरी नै हो, यही कुरा खेल्ने हो है हो। यो भयो हाम्रो चाहिँ ल्याब जोइन्टको केसमा है। भनेपछि अब बड जोइन्टमा हेर्ने हो भने चाहिँ हेर्नु है त, यो बड जोइन्टमा चाहिँ फेरि पनि दुईटा मेन प्लेट छ मसँग, दुईटा मेन प्लेट छ। अब मैले एउटा कभर प्लेट युज गरेँ र मैले चाहिँ रिबेट चाहिँ एक एकवटा युज गरेँ। पहिला कभर हेर्नु, सिंगल कभर युज भएको छ, सिंगल कभर। अनि त्यस पछाडि चाहिँ नम्बर अफ रिबेट कतिवटा। फेरि अब हेर्नु यसमा त हामीले चाहिँ के हो त एउटा लाइनमा हेर्ने भनेको थियौँ हैन। यहाँ त 3टा देखाएको ट्रिपल भयो, यहाँ नि 2टा देखियो सर भन्न खोज्नु होला, त्यो चाहिँ
बड जोइन्टको केसमा चाहिँ त्यसरी हामीले चाहिँ हेर्दैनौँ। हामीले के हेर्छौँ त भन्दा यो त मेन प्लेट हो नि त, यो एउटा हो अर्को मेन प्लेट हो भनेपछि जहिले पनि के हेर्छ त भन्दा मेन प्लेटसँग रिलेटेड भएर हामीले नम्बर अफ रिवेट चाहिँ भन्ने गर्छौँ। यो चाहिँ मेन प्लेटमा कतिवटा नम्बर छ त, एउटा मेन प्लेटमा कतिवटा नम्बर अफ रिवेट छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा नम्बर अफ रिवेटिङ भन्ने गर्छौँ। सिंगल रिवेटिङ भन्ने है हो। अब डबल रिवेटिङ भन्यो भने यहाँ चाहिँ के हुन्छ त, अब हाम्रो दुईटा चाहिँ आउँछ है, यता र यता है। यो चाहिँ अब के भयो डबल रिवेटिङ भयो कि। अब ट्रिपल भन्यो भने तपाईले एउटा साइडमा तीनटा राख्नु पर्यो है हो। भनेपछि अब यसलाई भन्दाखेरिमा डबल सिंगल रिवेटिङ, सिंगल कभर डबल रिवेटिङ बड जोइन्ट है। अब तपाईको चाहिँ के छ, सिंगल कभर नै हो, ट्रिपल रिवेटिङ पनि हुन सक्छ। यो भयो एउटा टाइपको है। अब यसलाई चाहिँ मैले फेरि के भने त भन्दाखेरिमा चाहिँ कभरको हिसाबमा है। अब तलपट्टि मैले कभर राख्नु पर्ने केस आउन सक्ला है। यसरी चाहिँ मैले के गर्न पर्ला त, कभर आइको म फास्ट छु भने भन्नु है, म त आइको सिंगल कभर एउटा चाहिँ सिंगल कभर सिंगल रिवेटिङ भने है, अर्को चाहिँ सिंगल कभर डबल रिवेटिङ है। अब तपाईको डबल, तपाईलाई क्वेशन आउन सक्छ डबल रिवेटिङ यसरी डबल कभर सिंगल रिवेटिङ भनिदिन सक्छ। ल हेर्नु त है। भनेपछि अब तपाईले डबल कभर भन्ने बित्तिकै कभर बनाइहाल्ने कि, दुईटै साइडमा कभर राख्ने है। अब सिंगल रिवेटिङ भन्यो भने एक ठाउँ मात्रै युज गर्ने, एउटा मेन मेम्बरको हेर्ने भनेको छु मैले है। मेन यता एउटा यता एउटा, फरक यति हो है। डबल कभर भने कि सिंगल कभर भने रिवेटिङ त तपाईले सेक्सनमा हेरेर छुट्याउन सक्ने हुनु, तर सिंगल रिवेटिङ हो कि यसरी सिंगल कभर हो कि डबल कभर हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यो चाहिँ हाम्रो चाहिँ यसलाई फिगरमा हेर्ने भन्ने हो भने पहिला डबल COVER डबल कभर सिंगल रिवेटिङ बट जोइन्ट यसरी चाहिँ हामीले लेख्यो। अब डबल रिवेटिङ त मैले लेखाउनु परेन हैन, डबल रिवेटिङ ट्रिपल रिवेटिङ यो हो। अब प्लानमा हेर्दाखेरि यसको पनि त्यही हो आउने है। चेन हो कि जिगज्याग हो है हो। चेन भन्ने कि जिगज्याग भन्ने कुरा चाहिँ फेरि केमा आउँछ त, प्लानमा। यो इमेज फर्मेसन भएको छ भने के भयो यसलाई चेनिङ हैन। यदि हाम्रो चाहिँ के भएको छ त जिगज्याग वेमा छ भने नि त्यो चाहिँ जिगज्याग, यदि कन्टिन्युअस रूपमा डिक्रिजिङ हुँदै गएको छ भने डायगोनल हैन। यसरी चाहिँ हामीले चाहिँ भयो है हो। अनि चाहिँ अब हामीले एनालाइसिस गर्ने बेलामा म एनालाइसिसमा छिरे अब चाहिँ हामीलाई चाहिँ फ्रिक्वेन्टली सोधेको है यो चाहिँ यो त यदि हैन यो आफै अब यो त मेरो जस्ट एउटा चाहिँ रोड म्याप जस्तो थियो हैन त। मैले तपाईलाई यो चाहिँ तपाईहरु चाहिँ पढिसकेको पनि हो, रिभिजन जस्तो हो हैन के भन्ने भनेर। अब चाहिँ एनालाइसिस हो हैन, एनालाइसिस है। अब एनालाइसिस भन्ने बित्तिकै के हो त भन्दाखेरि है त यसमा छ यो फोर्सलाई P फोर्सलाई है।
भने अब हामीले बुझ्नुपर्ने चाहिँ के हो त भन्दाखेरिमा यो पी फोर्सको कारणले गर्दाखेरिमा है यो रिवेटमा कति फोर्स डेभलप भइरहेछ त हो र त्यो फोर्स यदि यो रिवेटको स्ट्रेन्थ भन्दा बढी भइदियो भने त के हुन्छ त फेल हुन्छ नि त हो फेल हुन्छ नि त भनेपछि अब त्यो फेलर प्रोसेस के हो भन्ने कुरा चाहिँ पहिला थाहा पाउनु पर्यो क्या हामीले एनालाइसिस गर्नुभन्दा अगाडि फेलर प्रोसेस है अब फेलर प्रोसेस हुँदाखेरि है त के हुन्छ त भन्दाखेरिमा चाहिँ मैले अब यसमा चाहिँ सिंगल रिवेट युज भएको नि चेन र जिगज्याग भन्न मिल्छ त मिल्दैन है तब 2 or more than 2 रिवेटहरु प्लानमा देखियो भने चाहिँ बल्ल हामीले भन्न मिल्यो है कुरा बुझ्नु है अब यसमा चाहिँ के हो त भन्दाखेरिमा चाहिँ चेनिङमा छ कि जिगज्यागमा छ भनेर चाहिँ भन्न मिलेन है अनि पछाडी अब हेर्नु मैले तपाईहरुलाई बुझाउन खोजेको कुरा के भने यसरी फोर्स एप्लाई हुँदाखेरिमा यो जोइन्टमा कस्तो कस्तो खालको चाहिँ इफेक्ट आउँछ हो अथवा त्यो जोइन्ट फेल हुनु भन्दा अगाडि चाहिँ हो कस्तो तरिकाले फेल हुन्छ त्यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो है अब त्यो बुझ्नको लागि जोइन्टमा कतिवटा चाहिँ कुराहरु चाहिँ यसमा चाहिँ आएको छ हेर्नु त एउटा रिवेट युज भएको छ अर्को प्लेट युज भएको के हो जोइन्ट भन्ने बित्तिकै मैले मिनिमम दुईटा चाहिँ मेम्बरहरुलाई चाहिँ कनेक्ट गर्नु पर्यो त्यो के भयो त प्लेट भयो है त्यसपछि मैले के गर्नु पर्यो भन्नु त रिवेट गर्नु पर्यो जोइन्ट बनाउने हो भने त त्यसलाई चाहिँ कनेक्सन त गर्नु पर्यो भान्नु त पर्यो त्यो गर्दाखेरिमा अब जोइन्ट फेलर हुँदाखेरिमा आइदर रिवेट फेल हुने हो अर प्लेट फेल हुने हो त रिवेट फेल भयो नि त्यो जोइन्ट फेल भयो है प्लेट फेल भयो भने त्यो जोइन्ट फेल भयो है त्यो हुँदाखेरिमा तपाईलाई चाहिँ अब टाइप्स अफ फेलरमा जान्छ पहिला टाइप्स अफ फेलर रिवेट फेलर है त एउटा रिवेट फेलर हुने भयो अब रिवेट फेलर भित्र फेरि दुई तरिकाले रिवेट फेल हुन्छ कुरा गर्नु है रिवेट कसरी फेल हुन्छ फेरि बुझ्नु पर्यो फेरि रिवेट दुई तरिकाले फेल हुन्छ एउटा हुन्छ तपाईको चाहिँ सियरिङ फेलर SHEARING सियरिङ फेलर अब अर्को हुन्छ बियरिङ फेलर फेलर है हो अब सियरिङ फेलर भनेको के हो है मैले यो लोड यसरी एप्लाई गरे एप्लाई हुँदाखेरिमा लोड ट्रान्सफर हुँदै आएर कहाँ हुन्छ कनेक्सनमा आउने भयो कनेक्सनमा आउने बेलामा चाहिँ के हो त भन्दाखेरिमा चाहिँ यो चाहिँ पोर्सन छ नि यो दुईटा मेम्बर कनेक्सन भएको देखिएको छ हो अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरिमा लोडको कन्सन्ट्रेसन आउने भनेको कहाँ हो जोइन्टमा हो है जहाँ हाम्रो चाहिँ दुईटाको चाहिँ कनेक्सन भइरहेको छ त्यसमा हो अब यसले यसरी तानेको हुन्छ ठीक छ अब लोड ट्रान्सफर हुँदै जाँदाखेरिमा चाहिँ अब यता पनि छ नि त हो के यताबाट नि यसरी आएको हुन्छ हो भने पछाडी त अब यो रिवेटमा चाहिँ के हुन्छ त भन्दाखेरि इफेक्ट ट्रान्सफर हुन्छ के ट्रान्सफर हुँदाखेरिमा अब यो रिवेट चाहिँ यदि यो एप्लाइङ लोड यसको स्ट्रेन्थ भन्दा बढी गइदियो भने त फेल हुनु पर्यो नि त फेल हुँदाखेरिमा चाहिँ यदि यो रिवेट चाहिँ हो दुईटा पार्टमा यसरी चाहिँ के भयो त सियर अफ भयो चुडियो सियर भनेको चुडिनु है भनेपछि यसरी चुडियो भने त्यसलाई चाहिँ हामीले के भयो त भन्दाखेरिमा सियरिङ फेलर भने चुडिनु हैन यसले यसरी तानेको छ यताबाट तान्दाखेरिमा त चुडिन सक्छ नि त सियर फोर्सको कारणले गर्दाखेरि है भनेपछि अब यो
एउटा भयो सियरिङ फेलर, अर्को छ बियरिङ फेलर। अब बियरिङ फेलर भनेको कस्तो त भन्दाखेरिमा चाहिँ हेर्नु है त, प्लेटमा त हामीले चाहिँ होल फर्मेसन गरे हुन्छ नि त हो, यो होल भित्र हामीले यो रिवेटलाई इन्सर्ट गर्ने हो कि हो। भनेपछि अब इन्सर्ट गर्ने बेलामा हो हामीले चाहिँ के हो त भन्दाखेरिमा इन्सर्ट गर्यौं, यो त टाइटली के भएको छ, दुईटा मेम्बरहरु त कनेक्ट भएको छ टाइट अवस्थामा। भनेपछि यो हामीले चाहिँ एप्लाई गरेको फोर्स चाहिँ यो प्लेटको सर्कमफेरेन्शियल पार्टमा चाहिँ के हुने हो त, एक्ट हुने हो नि त हो। र त्यसपछि चाहिँ केमा ट्रान्सफर गर्ने हो, रिवेटमा हो नि त, यो रिवेट हो गर्ने। भनेपछि अब के हुन्छ त भन्दा यो प्लेट र यो बीचमा चाहिँ के हुन्छ, फ्रिक्सन डेभलप हुन्छ हो। त्यसले गर्दाखेरि अब रिवेटको चाहिँ आउटर पार्ट चाहिँ के हुन्छ त, सर्कमफेरेन्शियल पार्ट चाहिँ के हुन्छ, अब खिँदै जान्छ है। र यो चाहिँ यसरी डाइरेक्ट शियर चाहिँ हुन सक्दैन, तर कस्तो देखिन्छ त भन्दाखेरिमा चाहिँ हेर्नु त यो पार्ट चाहिँ के हुन्छ, खिँदै जान्छ, ठीक छ। खिँदै गए पछाडि यो चाहिँ अब यसरी बाँधिन सुरु गर्छ। यसलाई चाहिँ के भन्छ त भन्दा बियरिङ फेलर भन्छ है। भनेपछि फरक यति हो, सियरिङ फेलर भनेको चाहिँ च्वाटे चुडिने, बियरिङ भनेको चाहिँ आउटर पार्ट चाहिँ रिवेटको खिँदै गएर चाहिँ त्यहाँबाट बेन्ड सुरु हुने, त्यसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ त भन्दा बियरिङ फेलर भनिन्छ है हो। यो अब आयो सेकेन्ड नम्बरमा चाहिँ दुईटा सम्झिनु है, मैले किन यो भनिरहेको छु भन्दाखेरि एकछिन पछि मैले चाहिँ यसको स्ट्रेन्थ निकाल्नु पर्छ। अब यो फेल हुन नदिनलाई चाहिँ कति स्ट्रेन्थ चाहियो, मलाई यो फेल हुन नदिनलाई कति स्ट्रेन्थ चाहियो। हाम्रो एप्लाइङ भन्दा यसको स्ट्रेन्थ बढी भयो भने सेफ भयो, त्यही भएको हुनाले भनेपछि जस्तो डक्टरमा तपाईँहरू जानु भने उसले इन्भेस्टिगेसन गर्छ नि होइन, ल यो रिपोर्ट ल्याउनु टेस्ट गरेर हुन्छ नि, अनि त्यसपछि रिपोर्टको आधारमा उसले यो मेडिसिन युज गर्छु। हाम्रो नि यही हो, ठ्याक्कै एनालाइसिस गरिरहेको छु मैले फेलर चाहिँ कसरी भइरहेछ, त्यसलाई कन्ट्रोल गरेर के गर्नुपर्छ भन्ने कुरा अब चाहिँ एकछिन पछि आउँछ। मैले प्लेट फेलर है। अब प्लेट फेलर पनि दुई तरिकाले हुन्छ, एउटा चाहिँ टियरिङ, टियरिङ अफ प्लेट along row of rivet, एउटा अर्को चाहिँ plate at an edge है। टियरिङ अफ प्लेट along the row of rivet एउटा, अर्को चाहिँ के हो त टियरिङ अफ प्लेट एट एन एज। अब यो भनेको के हो, अब यसमा हेरौँ प्लेटमा चाहिँ यो आयो, फोर्समा लगाए बी फोर्स यही हो। हेर्नु है त, अब के भयो त, यसको स्ट्रेन चाहिँ हाई भयो एप्लाइङ फोर्स भन्दा, हाम्रो चाहिँ के हो त रिवेटको स्ट्रेन चाहिँ हाई युज गर्नुभयो तपाईहरुले, सिसिकनी उसले चाहिँ हलाउन सकेन। अब इफेक्ट चाहिँ कहाँ क्युमुलेटिभ हुने हो त, जहाँ चाहिँ कमजोर छ, जे कमजोर छ त्यही नै त हो नि। हामीलाई पेल्यो भने नि जो शक्तिमा बढी उ छ त्यसले निर्दोलाई हेप्ने त हो नि हैन, यहाँ पनि त्यही हो। अब के भयो त भन्दाखेरिमा प्लेटको स्ट्रेन चाहिँ कम हुने बित्तिकै अब फेलर चाहिँ के हुन्छ त भन्दाखेरिमा प्लेटबाट उठ्यो के यसरी च्यातिन्छ। तपाईले यहाँ चाहिँ पेपर राखेर दुईतिरबाट च्यात्नु त होल बनाएर ठ्याक्कै पेपर कहाँबाट च्यातिन्छ त भन्दा त्यसै जहाँ होल बनाउनु भएको नि त्यो लाइनबाट च्यातिने हो। त्यस्तै यस्तो प्लेटमा पनि यसरी चाहिँ च्यातिन्छ। यो तरिकाले च्यातिन्छ भने यसलाई भन्छ टियरिङ अफ द प्लेट अलोङ द रो अफ द है हो। यो वाला फेलर चाहिँ यो
है। अब हेर्नु अर्को केस कस्तो हुन सक्छ त भन्दाखेरि तपाईलाई चाहिँ नम्बर चाहिँ धेरै मैले यहाँ उ गरे यसरीको बनाए है त। यो नम्बर अफ रिबेट तपाईलाई चाहिँ के भयो त दुईटा भयो पुग्ने भयो के अब है, तीनटा आवश्यक पऱ्यो दुईटा भयो पुग्ने हो। तपाईले चाहिँ यसको एरेन्जमेन्ट गर्दाखेरिमा चाहिँ के गर्नुभयो त भन्दाखेरिमा चाहिँ यसरी छेउमा राख्दिनु। यो एजबाट एकदमै नजिक चाहिँ तपाईले चाहिँ के गर्नुभयो त अब रिबेटलाई चाहिँ इन्सर्ट गर्नुभयो, होल बनाउनु भयो। अब उसले के गर्छ त भन्दाखेरिमा फेल त हुनुपर्ने छ लोड लगाए पछाडि हो। अब कसरी फेल हुन्छ त भन्दाखेरि यसरी यो एजबाट चाहिँ तपाईको चाहिँ फेलर प्रोसेस हुने भयो। यो लाइन त के छ यहाँ बीचमा ग्याप त छैन नि त, उसले के हो त होल त पाएन नि त। नपाइसके पछाडि उसले के गर्छ त भन्दाखेरि अब यो लोडको स्ट्रेस चाहिँ जहाँ विक छ त्यहाँबाट जाने हो भनिसकेपछि यस्तो एजबाट चाहिँ के हुन्छ त यो फेल हुन्छ हो। यसलाई भन्छ सेकेन्ड एट एन एज हो। अब यसलाई यो तरिकाबाट यो चारवटा कुरा सम्झिनु पर्यो। यही चारवटा कुराबाट चाहिँ हामीले चाहिँ के सिक्ने हो भन्दा डिजाइन सिक्ने हो है, कनेक्सन सिक्ने है हो। भने पछाडि अब यसलाई कन्ट्रोल गर्नलाई सकेसम्म हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरिमा चाहिँ होल चाहिँ थोरै बनाउनु पर्ने रहेछ। जति थोरै होल बनाए नि तपाईले तीनटाको ठाउँमा चाहिँ एउटा भयो भने त त्यसमा त लाइन त बन्न पाएन नि त, विक फल्यो नि त फर्मेसन। अनि टियरिङ पनि हुन पाएन, एजबाट टियर पनि हुन पाएन है हो। त्यो अब एउटा मात्रै नपुग्न सक्छ नि त हैन, किन भन्दा हामीलाई त मार्केटमा अभाइलेबल चाहिँ के हुन्छ त साइज एउटा हुन्छ। तपाईले चाहिँ एउटा राख्छु 40 mm को चाहिँ म रिबेट हालिदिन्छु भन्न त पाउनु न होला हो। त्यसलाई ध्यान दिनुपर्छ हामीले। त्यही भएर अघि नै मैले तपाईलाई भने आफ्नो तरिकाले चाहिँ यसमा केही पनि चल्दैन के डिजाइन है हो। त्यो भएको हुनाले मिनिमम हामीलाई चाहिँ त्यहाँ कति mm को डायमिटर दिएको छ त्यो अनुसार चाहिँ चाहिने त राख्नु नै पर्यो है। त्यो भएको हुनाले अब हामीलाई चाहिँ के हो त भन्दा 16 mm को अथवा चाहिँ हाम्रो चाहिँ 14 mm को रिबेट युज गरेर चारवटा चाहिन्छ भने बरु 20 mm को पाइँदो रहेछ, चारवटा तीनटा राख्दिउँ न त भन्न मिल्यो हैन। त्यसले गर्दाखेरिमा हाम्रो के हो त टियरिङ स्ट्रेन्थ चाहिँ बलियो हुने भयो। किन भन्दा होल जति चाहिँ बढी हुन्छ नि टियरिङ चाहिँ त्यति नै बढी चाहिँ के हुन्छ त इफेक्ट चाहिँ बढ्न जान्छ है हो। त्यो हो भनेपछि त्यसरी चाहिँ हामीले चाहिँ अल्टरनेटिभ खोज्न मिल्यो अभाइलेबलको केसमा। यदि अभाइलेबल छैन भने त त्यो त मिल्दै मिल्दैन। अब आयो डायमिटर बढाउँदाखेरिमा चाहिँ अर्को भनेको यसको क्यापासिटी नि बढ्ने भयो सियरिङको है। यता होल पनि कम हुने भयो, यता चाहिँ हाम्रो के हुने भयो त सियरिङ भनेको त सियरिङ इफेक्टलाई कन्ट्रोल गर्ने भनेको के हो त हाम्रो रिबेटमा हो। रिबेटको एरियामा डिपेन्ड हुने हो। एरिया भनेको केमा डिपेन्ड हुने हो डायमिटरमा बढी हुने हो। त्यही भएर त्यसरी चाहिँ हामीले चाहिँ अथवा सोच्न चाहिँ पर्छ है। ल यो हो। अब यो फेलर प्रोसेस जानिसके पछाडि अब मलाई के चाहियो त भन्दाखेरिमा यो इफेक्ट चाहिँ हाम्रो जोइन्टमा नआओस् भन्नका लागि चाहिँ हामीले के थाहा पाउनु पर्यो भन्दा यो रिबेटको स्ट्रेन्थ कति भयो भने आउँदैन त, यो प्लेटको स्ट्रेन्थ कति भयो भने आउँदैन त, त्यो त खोज्नु पर्यो हो। अब त्यसको लागि चाहिँ हेरौँ यसमा चाहिँ अब स्ट्रेन्थ अफ जोइन्ट ल यो कुरा हामीले चाहिँ खोज्न पर्यो। बुझ्नु है अब एकदम क्लियरली बुझ्नु। जोइन्ट भन्ने बित्तिकै दुईटा कुराको चाहिँ कम्बिनेसन रहेछ भनेर बुझ्नु पर्यो, रिबेट र प्लेटको हैन। अब जोइन्टमा दुईटा कुरा छ भने यसको स्ट्रेन्थ भनेको चाहिँ के हो त रिबेटको स्ट्रेन्थ र के को स्ट्रेन्थ हो अब प्लेटको स्ट्रेन्थ है। अब रिबेट र प्लेटको स्ट्रेन्थमा जुन ठुलो भयो भने राम्रो हो कि सेफ हो कि सानो भयो भने राम्रो? ठुलो होइन, प्लेटको भनिरहेको छु है। हाम्रो एलिमेन्टसँगको कुरा फोर्स चाहिँ
ठुलो त्यसले चाहिँ रेसिस्ट गर्न जति धेरै फोर्सलाई रेसिस्ट गर्न सक्यो त्यति राम्रो हो हैन। तर हामीले के हो त भने एनालाइसिस गर्दाखेरि जहिले पनि डिजाइन अथवा एनालाइसिस गर्दाखेरि के ध्यान दिनु पर्यो भन्दा जो विक छ नि त्यसलाई हेरेर डिजाइन गरिदिनु पर्यो कि हैन। एक्जाम्पलको लागि तपाईहरु दुईजनामा एउटा 60 केजी मजाले चाहिँ बोकेर हिँड्न सक्नुहुन्छ, अर्को 40 केजी भन्यो भने त त्यो दुईटामा बसेको बेलामा चाहिँ ल त्यहाँ भारी बनाउनु पर्यो भनेर चाहिँ भारी बनाउनु पर्यो भने हामीले 40 केजीको भारी बनाइदिने कि 60 केजीको भारी बनाइदिने? 40 को, किन भन्दा दुवैजनाले मजाले त्यसलाई चाहिँ बोकेर जाने भयो है। ठ्याक्कै यसो भने देखिने है। अब त्यसको लागि मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा चाहिँ 1 नम्बरमा लेट्स सानो डेरिभेसन जस्तो छ, यसलाई चाहिँ राम्रोसँग बुझ्यौ। यो बुझियो भने त मलाई न्युमेरिकल केही पनि छैन। अब त लेट सेट मैले के भने यहाँ चाहिँ फिगरबाट म बुझाउँछु है। फाइ भनेको रिबेडको डायमिटर है। सर एकैछिन मैले रोकाउनु, मेरो त अलिकति फास्ट नै जान्छ फेरि, किन भन्दा
यो 2 हो है 5 + 1.5 र 5 + 2 अब यो चाहिँ mm मा हुन्छ है जहिले पनि हामीले चाहिँ इन mm भन्छौं न सजिलो इन mm युनिट है त 5 चाहिँ mm मा भएपछि यो पनि mm मै हो है त 1.5 mm 2 mm है T1 and T2 चाहिँ के हो त भन्दाखेरि चाहिँ थिकनेस अफ प्लेट अनि T1 T2 अब P भनेको पिच हो PIECH पिच डिस्टेन्स अनि E भनेको एज डिस्टेन्स हो कहिले कहिले तपाईहरुलाई चाहिँ के दिन सक्छ त भन्दा विड्थ पनि दिन सक्छ है विड्थ B भनेको विड्थ अफ द विड्थ अफ प्लेट ल अब 1 नम्बरमा हामी जाउँ 1 नम्बरमा चाहिँ 1 मा shearing strength of rivet shearing strength of rivet यसलाई चाहिँ हामीले PS ले डेनोट गर्ने चलन छ है PS ले चाहिँ डेनोट गर्ने चलन छ है त अब shearing strength भन्ने बित्तिकै के हो त भन्दाखेरि फोर्स हो त्यसरी बुझ्न पर्यो है अब यो फोर्स भनेको चाहिँ कति हुन्छ त रिवेटको भनेर निकाल्न खोजे हामीले है भनेपछि अब यो कुरा चाहिँ हाम्रो फोर्स भनेको स्ट्रेस इन्टु एरिया हामीले चाहिँ स्ट्रेस भन्ने बित्तिकै हेर्नु है त स्ट्रेस यो होस् या यो होस् हाम्रो चाहिँ डाइरेक्ट कनेक्सनमा के हुन्छ फोर्स अपन एरिया हुन्छ कुरा बुझिराख्नु है भनेपछि मलाई फोर्स चाहियो हो नि त है फोर्स चाहियो भने स्ट्रेस इन्टु एरिया हुनु पर्दैन हो भनेपछि अब हेर्नु एमा यसलाई हामीले चाहिँ शियरिङ स्ट्रेन्थ भनेका छौं भने यसको PS भने PS इज इक्वल टु परमिसिबल शियरिङ स्ट्रेस टाउ भनेर डिनोट गर्छौं है टाउ VF है इन्टु cross sectional area है त अब हेर्नु यो जनरल PS अब यो इक्वल टु है त यो इज इक्वल टु टाउ VF इन्टु पाई d²/4 सिद्धि है D भनेको मैले लेखिदिसकेको छु कसरी निकाल्ने क्रस डायमिटर एरिया भनेको त यसको त क्रस सेक्सन काटेर हेर्यो भने सर्कल देखिन्छ कि देखिन्न हो यो रिवेटको तपाईले यसरी काटेर हेर्नु भयो भने त यो हाम्रो चाहिँ के हुने भयो त यसरी देखिने हो नि त है त्यही भएर पाई d²/4 नम्बर चाहिँ बताउनु पर्छ हजुर नम्बर चाहिँ हैन नम्बर अब आउँछ पक्का यहाँ आउँदैछ टाउ VF इन्टु पाई d²/4 है अब के भयो भने हामीले चाहिँ यो युज गर्ने भन्दाखेरिमा यदि सिंगल शियर छ भने फेलर चाहिँ सिंगल शियर फेलर भइरहेको छ भने है अब त्यहाँ तपाईहरुले पढ्दाखेरि यान भनेर लेखाउनु भएको थियो भने ल यान नै लेखाए भने यो चाहिँ जनरल फर्मुला हो अब वेयर n इज इक्वल टु 1 अथवा 1 भन्दा अगाडि नम्बर अफ शियर प्लेन लेख्नु शियर PLA यानी प्लेन भन्ने है 1 फर सिंगल शियर 2 फर डबल शियर अब यहाँ एकदम डबल शियर के भयो भने सिंगल के भयो भने डबल है त
सिंगल सियर हुनका लागि ल्याब जोइन्ट र सिंगल कभर बट जोइन्ट है तपाईलाई क्वेशन एनालाइसिसमा होस् या डिजाइनमा होस् ल्याब जोइन्ट डिजाइन गर भन्यो भने सिंगल सियर फेलर सिंगल कभर बट जोइन्ट आयो भने पनि सिंगल सियर फेलर अब यहाँ चाहिँ डबल कभर बट जोइन्ट यो भयो भने चाहिँ तपाईले के गर्ने त 2 युज गर्ने यहाँ को ठाउँमा है अब के हो म डिस्टिंक्टली तपाईलाई बुझाइदिन्छु यही एक्जाम्पल हेर्नु यो छैन अब फेल हुँदाखेरिमा हेर्नु त यसको प्लेन हाम्रो फेल त यहाँबाट हुने हो नि त प्लेटको कमन प्लेन कतिवटा भयो एउटै हो कि हैन यही हो कि हैन कमन प्लेन भनेको यो हो कि हैन त्यही भएर यो चाहिँ सिंगल सियरमा फेल हुन्छ अब मैले चाहिँ यो आयो यहाँ मैले रिबेट हाले ठीक छ अब मैले यसरी फोर्स लगाएँ भने यसमा फोर्स कन्सन्ट्रेसन हुने भनेको यो प्लेनमा गएर हैन त कतिवटा प्लेन हो कतिवटा प्लेन कमन प्लेन हेर्नु एउटा कमन प्लेन हैन त त्यही भएर सिंगल कभर बट जोइन्ट भनेको है अब हेर्नु यही जोइन्टमा मैले चाहिँ कभर प्लेट यसरी पनि हाल्न सक्छु नि अब हुँदाखेरि हेर्नु त यो चाहिँ कतिवटा प्लेनमा चाहिँ कमन प्लेन छ कतिवटा प्लेन एउटा दुईटा हो कि त्यही भएर 2 गरे है जतिवटा कमन प्लेन हुन्छ नि त्यति नम्बर यहाँ भनेको चाहिँ नम्बर अफ सियर प्लेन है बुझ्नु भएन है यसरी चाहिँ हामीले के निकालियो त भन्दा सियरिङ स्ट्रेन्थ अफ द रिबेट निकालियो है अब टाउ भिएफ कहाँबाट निकाल्ने त भन्दाखेरिमा चाहिँ टाउ भिएफ भनेको चाहिँ टेबल 8.1 हेर्नु त त्यसमा दिएको छ है तपाईहरुसँग कोड छैन पेज नम्बर 95 हो कि 97 हो 95 हो 95 मा गएर तपाईले हेर्नुभयो भने त्यहाँ टेबल चाहिँ दिएको छ अब यहाँ बुझ्नु पर्छ तपाईहरुले यो टेबलको बारेमा म सर्ट एकचोटी चाहिँ भन्छु है 95 हजुर पेज नम्बर 2 खालको छ हो रहेछ यो वाला है यहाँ छ टेबल 8.1 अब हेर्नु है यहाँ धेरैले मिस्टेक गर्छ यो सियरिङ स्ट्रेस परमिसिबल भ्यालु भनेको नि यो भ्यालु चाहिँ केमा डिपेन्ड हुन्छ त भन्दाखेरिमा टाइप्स अफ रिबेटमा डिपेन्ड हुन्छ अब हेर्नु फेरि टाइप्स अफ रिबेट भनेको चाहिँ के हो त भन्दाखेरिमा चाहिँ तपाईलाई चाहिँ एउटा चाहिँ पीडीएफ रिबेट भन्छ अर्को चाहिँ पीडीएस रिबेट भन्छ के हैन है क्वेशन दिँदाखेरि by using PDF rebate यदि एमएम को PDF rebate युज गरेर डिजाइन गर्नु अथवा एनालाइसिस चाहिँ नम्बर अफ रिबेट यतिवटा युज गरेको छ तर त्यो PDF हो भनिदिनु सक्छ है PDF भनेको चाहिँ पावर ड्रिभन फिल्ड रिबेट पुरा बुझ्नु है यो भनेको चाहिँ के हो त पावर ड्रिभन फिल्ड रिबेट हो हामीले डाइरेक्ट फिल्डमा गएर यदि पावर युज गरेर इन्सर्ट रिबेटलाई गर्छौं भने त्यो दैट इज पावर ड्रिभन फिल्ड रिबेट हो यो भनेको चाहिँ पावर ड्रिभन के हो त यो सब एसएटओपी सब रिबेट अब हामीले चाहिँ के हो त भन्दाखेरि ओक्सप सब भनेको चाहिँ हाम्रो ओक्सप हो फ्याक्ट्री हो है त्यो भित्र हामीले चाहिँ पावर युज गरेर रिबेटलाई इन्सर्ट गरिन्छ भने दैट इज पावर ड्रिभन सब रिबेट अब हेर्नु यो टेबलमा दिएको भ्यालु चाहिँ पावर ड्रिभन सब रिबेट हो है हो पावर ड्रिभन सब रिबेटको भ्यालु दिया हो तपाईहरुलाई क्वेशन के भनेको पावर ड्रिभन फिल्ड रिबेट युज गरेर चाहिँ डिजाइन गर्नु एनालाइसिस गर्नु भन्दिहा तपाईहरुले चाहिँ यो टेबलमा रहेछ यसको चाहिँ सियर टाउ भिएफ को भ्यालु 100 रहेछ भनेर चाहिँ झ्याप्प 100 लेख्नुहुन्छ हैन
अनि यहाँ चाहिँ तपाईको चाहिँ के हो त भन्दा एक्चुअल भ्यालु चाहिँ तल नोटमा भनेको छ फर फिल्ड ड्रिभन रिबेट द परमिसिबल स्ट्रेस श्याल बी रिड्युस्ड बाइ 10%। तपाईलाई 10% को त नलेजै भएन भने तपाईले त्यहाँ 100 लेखेर आउनुहुन्छ भनेको छ पावर ड्रिभन फिल्ड रिबेट हैन। अनि फर्स्ट स्टेपमै तपाईको गोलो खाइसक्यो बाँकी हेर्दै ओ यो टेबलमा दिएको चाहिँ सब रिबेट है कुरा बुझ्नु है। यही हो तपाईको हामीले पेपर हेर्यौं भने देख्ने कमजोरी नै हो। अब मैले त माया गर्न सक्ने मेरो क्षमता छ होला हैन। अब 8 नम्बरको क्वेशन 5 नम्बर 6 नम्बर दिउँ न त भन्ने मलाई लाग्यो हैन। कोही टिचरले त त्यस्तो त सोच्दैन काट्दियो फर्स्ट स्टेपले लगाउँछ भरोसा सुरु भयो यो भएको त कति भयो आधा घण्टा भइसक्यो अनि आउँदा हुन्छ फरक पर्दै तपाईहरु हुन्छ है भने पछाडी त्यही तपाईहरुले चाहिँ वाह यो 8 नम्बर त मैले ट्याक्राकै मिलाएर आछु भन्ने लाग्छ हैन। तर त्यहाँनेर चाहिँ सानो मिस्टेकले गर्दाखेरिमा तपाईहरुको चाहिँ हैन अनि पास भएर आउँछु भन्ने चाहिँ स्टुडेन्टहरु के भइन्छ हुन्छ त फेल नगर यो हो के रिजन है। सानो कुराबाट चाहिँ हाम्रो के भइराछ त भन्दाखेरिमा चाहिँ नबुझेको कारणले गर्दा फेल हैन। प्रोसेस त सबै गर्नु भयो हो नि त है। त्यही भएको हुनाले यो टेबलले दिएको कुरा चाहिँ पावर ड्रिभन सब रिबेट हो। तपाईलाई क्वेशनले पावर ड्रिभन फिल्ड रिबेट भन्यो भने हेर्नु त अहिले 100 दिएको रहेछ हो एमबीए दिएको रहेछ भने तपाईले 10% डिडक्ट गर्ने भनेको 90% लिऊ भने हैन त 90% भने त 90 एमपी हो। तपाईले 90 एमपीए लेख्नको साटो 100 एमपीए लेख्दैछ त है। त्यही भएको हुनाले यो चाहिँ एकदम परमिसिबल शियर स्ट्रेसको भ्यालु चाहिँ र हाम्रो चाहिँ सिग्मा पीएफ भन्छौं हामी है। सिग्मा पीएफ को भ्यालु चाहिँ हाम्रो है अहिले चाहिँ एकदमै ख्याल गरेर चाहिँ है यहाँ ल यो ल्याइदिनु यसमा खाइ लास्टमा लेखाउँदा अब यहाँको भ्यालु यो तपाईँ ढिलो हुनुभयो नि त आज तपाईले क्लास है तपाईले अब दाइ अर्को थियो टाइम चाहिँ यसलाई ठ्याक्क मिलाउनु पर्ने हो क्या भोलि। अब मेरो चाहिँ एकदम टाइट छ यो चाहिँ 4:30 भन्दा पछाडि 4 बजे सकेसम्म त 4 बजे हो। अहिले 6 बजे अर्को कलेज भ्याउनु पर्छ फेरि आजलाई त छैन क्लास लिएर बसिरहेको छु हैन। त्यो हो। अब फाउन्डेसन सर सञ्जीव सरले लिनु भएको हो तपाईको हजुर सञ्जीव सरलाई भन्न सक्यो भने चाहिँ बरु आगो चाहिँ मिल्छ है। बरु 5:30 देखि उता यस्तो छ कि एपेक्समा नि मेरो क्लास छ हैन। अब केसीसी त सिद्धिहाल्यो केसीसी हामीले पढाउनु भएको छ हो तर म चाहिँ 2-3 वटा क्लास लिन त्यही बेला काम गर्ने थिएँ 2-2 क्लास लिएर लिनै लिएन। तर तपाईँ कुन ब्याज हो म 12 छ ए 12 को उमेशको ब्याज सँगै हो हजुर अहिले पढ्नुहुन्छ अहिले पढाउँछु म विशेष गरी त्यही कुन ब्याज हो तपाईँ 17 अहिले 8 सेमेस्टर अहिले के अरे तपाईँको चाहिँ नाम ए मैले चिनिसकेको चिने मैले ल है मर्निङ गरी मर्निङ कहिले पढाएको थिएँ मैले तपाईँ क्लास आउनु भयो अनलाइन होला सायद हामी यहाँ पुगेका थियौँ तपाईँलाई मैले के पढाइरहेको थिएँ त भन्दाखेरि डाइरेक्ट हाम्रो चाहिँ कनेक्सन है डाइरेक्ट फोर्स एक्ट हुँदाखेरिमा हो कनेक्सन चाहिँ कसरी हामीले चाहिँ के गर्ने त फर्मेसन गर्ने भन्ने कुरा चाहिँ मैले जोडिरहेको थिएँ। त्यसमा चाहिँ अब कनेक्सनमा दुईटा कुराहरू आउँछ भनेको थिएँ एउटा चाहिँ रिबेट एउटा चाहिँ प्लेट आउँछ भनेको है। अब कनेक्सन फेल हुनु भनेको आइदर रिबेट फेल हुनु हो अर प्लेट फेल हुनु हो भनेर है। अब फेल हुन नदिनलाई त हो तपाईले के कुरा बुझ्नु पर्यो भन्दा त्यसको स्ट्रेन्थ चेक गर्नु पर्यो।